नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दलले सत्ताको दुरुपयोग गर्दै निर्वाचन जित्न खोजेको आरोप समेत लगाएका छन्। एमालेको भातृ संगठन राष्ट्रिय जनसांस्कृतिक मञ्चले मंगलबार पार्टी कार्यालय चौसलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले अहिलेको निर्वाचनमा धाँधली भएको भन्दै सत्ताको दुरुपयोग गर्दै गठबन्धनले निर्वाचन जित्न खोजेको आरोप समेत लगाएका हुन्। उनले निर्वाचनका क्रममा कतिपय स्थानमा एमालेका कार्यकर्तामाथि दमन गरेको र नागरिकलाई समेत मतदान गर्नबाट वञ्चित गरेको जिकिर समेत गरेका छन्। निर्वाचनमा आतंकको सिर्जना गरेर बुद्ध कब्जा गर्न कोसिस समेत भएको उनको भनाइ छ। उनले राज्यको काम जनताको अधिकारको रक्षा गर्ने भए पनि लुटेराको रूपमा लागेर लोकतन्त्रको चिरहण गर्ने काम भइरहेको धारणा पनि राखेका छन्। दलाल प्रतिक्रियावादी सत्तामा रहेकै कारण निर्वाचनमा मान्छे मार्दा पनि कोही नबोलेको ओलीको भनाइ छ। निर्वाचन जस्तै भएन, निर्वाचन भएन। निर्वाचन भनेको निर्भय वातावरणमा, शान्तिपूर्ण वातावरणमा जनताले आफ्नो अभिमत प्रकट गर्न पाउनुपर्छ। त्यो अभिमत जनताले प्रकट गर्न पाएन, बुथ कब्जा, मान्छे मारिए, गोली फायरिङ भयो, कोही पनि छैन मैदानमा, मान्छे प्रहरीलाई गोली हान्न लगाइएको छ, ब्ल्याङ्क फायर गर्न लगाइएको छ, कराउन लगाइएको छ, कुदाइएको छ मैदानमा, मान्छे कोही पनि छैन। ब्ल्याङ्क फायर प्रहरी भएको ठाउँमा आकाशतिर हेरेर फायरिङ किन गरेको, के गरेको थियो भनेको, एउटा आतङ्कको वातावरण सिर्जना गर्ने र बुथ कब्जा गर्ने, त्यति हो। राज्यको काम शान्ति सुव्यवस्था गर्ने हो, शान्ति खलबल्याउने होइन। राज्यको काम जनताको जीवधनको सुरक्षा गर्ने हो, उसको अधिकारको सुरक्षा गर्ने हो, उसको मताधिकारको सुरक्षा गर्ने हो। तर यहाँ राज्य एउटा लुटेराको रूपमा प्रस्तुत भएको छ। लोकतन्त्रको यसरी चिरहरण भएको छ। चुनाव मान्छे मारेर छेउमा छिमेकीलाई कात्रोमा सुताएर, किनभने अर्को विचारको हो, अर्कालाई भोट दिन्छ भनेका भरमा छिमेकीलाई कात्रो ओढाएर आफू अबिर जात्रा बाजा गाजा भोज भतेर गरेर रमाउने मन लोकतान्त्रिक हुनसक्छ? यही हो लोकतन्त्र, यस्तै हुन्छ लोकतन्त्र, त्यस्तै मनलाई भन्छ लोकतान्त्रिक मन, त्यसै गर्ने आचरणलाई भन्छ लोकतान्त्रिक, त्यसै गर्ने र त्यस्तोलाई सहने लाई भन्छ। यदि यो गठबन्धन जस्तो अपवित्र चिज सत्तामा हुँदैन थियो भने यस्ता खालका कुराहरूलाई विश्वले ललकार्थ्यो, दुत्कार्थ्यो। तर आज एमाले विरोधी यस प्रकारका तत्त्वहरू भएको हुनाले यस्तो धाँधली, यसरी मान्छे मार्दा, यस्तो कब्जा गर्दा, यस्तो तमासा गर्दा कोही पनि बोल्दैन, किनभने दलाल रियाक्सनरीहरू सत्तामा छन्, त्यसकारण केही पनि बोल्नु हुँदैन। यस्तै ओलीले सुकुम्बासीमाथि राज्यबाट गरिएको व्यवहार लोकतान्त्रिक आचरण विपरीत भएको बताएका छन्। नदी किनारामा छाप्रो बनाएर बसेका सुकुम्बासी देशको शत्रु नभएको भन्दै उनले आवश्यक बल प्रयोग गर्नु उचित नभएको बताएका छन्। नदी किनारामा छाप्रो बनाएर बसेका सुकुम्बासी देशको शत्रु नभएको भन्दै उनले अनावश्यक बल प्रयोग गर्नु उचित नभएको धारणा समेत राखेका छन्। सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ, हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। किन बहादुरी कुन देशसँग, अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका कुरा, त्यहाँ कुन शत्रु बसिया छन्, गरिब गुर्बा बसिया छन्, ती कुनै शत्रु त होइन। सरकारले पुरा मद्दत गरिदिएन, पुलिस समयमा आइदिएन, पुलिस समयमा आएको भएदेखि सोझै हालिन्थ्यो, ठिक्लाइ हालिन्थ्यो, के भने थियो, चुप लागेर छाप्रामा खोलाको किनारमा बसिया छन् त लाई ठिक लगाएर कुन बहादुरी पाइन्छ, समाधान गर्ने समस्या समाधान गर्ने तरिका के हो, के गरिब जनतालाई पराजित गर्ने, नेपाली जनतालाई कसलाई पराजित गरेर को विजयी हुने, सरकारका सबै अङ्गले साथ नदिया हुनाले पराजित हुनु पर्यो, राम्रै साथ दिएको भए हामी जित्थ्यौँ, के भनेको थियो, हामी उडाइदिन्थ्यौँ, भत्काइदिन्थ्यौँ, तोडफोड गरिदिन्थ्यौँ, सब सकिन्थ्यौँ,
तिनीहरूलाई पराजित गरिहाल्थ्यौँ नि हामी। तिनका ढुङ्गा मुढाले के हुन्थ्यो गोली हाने भएदेखि, गोली हान्ने पुलिस चाहिँ अलिक पछाडि बस्यो। त यो के भनेको अर्थ त्यही छ है, शब्दै नै एक्ज्याक्ट नहोला, शब्दमा फरक होला तर भाव त्यही छ। उसले नेपालको सांस्कृतिक फाँटले जुनसुकै क्षेत्रमा पनि राम्रा संस्कृति युक्त काम गर्ने प्रेरणा दिनुपर्ने बताएका छन्। कार्यक्रममा मञ्चले अध्यक्ष ओलीलाई सम्मान समेत गरेको थियो।